हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ मा। सदाज आज पनि मैले विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो मेरो हातमा स्यामसङको M01 कोर मोडल रहेको छ। यस्तो मोबाइलमा धेरै प्रब्लम आइराख्ने, यो सेटिङ ओपन गर्दाखेरि यो सेटिङ ओपन नहुने, है सेटिङ किप स्टपिङ भन्ने हो। यस्तो समस्यालाई कसरी हल गर्ने भन्ने बारेमा यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। प्राय गरेर यो फोन यस्तो समस्या आइराख्ने फोनहरू चाहिँ रिसेट गर्ने गरिन्छ, तर त्यो गर्नु पर्दैन। यो मोबाइलमा एउटा फाइल यहाँनिर एड भएको हुन्छ, त्यो फाइललाई चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। त्यो डिलिट गरिसक्ने बित्तिकै हाम्रो मोबाइलको चाहिँ सेटिङ ओपन हुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामी यो फाइल ओपन गर्नुपर्ने हुन्छ। फाइल ओपन गरिसकेपछि यहाँनिर हामी कहाँ जानुपर्ने हुन्छ भने यो एप्समा जानुपर्ने हुन्छ है। यो एप्स खोलिसकेपछि चाहिँ हाम्रो सेटिङमा एप्लिकेसन फाइल खोले एप्स खोल्ने खोलेको जस्तै यो चाहिँ ओपन हुन्छ। यहाँनिर एउटा एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसन चाहिँ हामीले अनइन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ म खोज्छु, यो एउटा एप्लिकेसन हुन्छ, कुन एप्लिकेसन हो भनेर म तपाईँलाई यहीँ जानकारी दिनेछु है। यो एप्लिकेसन, यो एप्लिकेसन चाहिँ हामीले डिलिट गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन हामीले अनइन्स्टल गर्नुपर्ने हुन्छ। 31.84 MB फाइल हो यो। यो फाइललाई यहाँ क्लिक गर्नुहोला, कहाँ गयो, फेरि हाम्रो एप्समै आयो। यो फाइललाई हामीले अनइन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ यो तिनवटा डटमा है, तिनवटा डटमा गएर अनइन्स्टल गरिदिनु होला है। ओके गरिदिनु होला, अनइन्स्टलिङ हुँदैछ, एप्स अनइन्स्टलेड भइसकेको छ। यो लगभग हाम्रो डिलिट भइसकेको छ, यो गइसकेको छ, लगभग यहाँ देखाइसकेको छ होइन। यसले एउटा आफ्नै फाइल पनि बनाएर यहाँनिर राखेको हुन्छ यहाँनिर, तर त्यो डिलिट गर्नु पर्दैन। अब हामीले डाइरेक्टली यो क्लोज गरिदिउँ, अब फेरि सेटिङ ओपन गरौँ है। देख्न सक्नुहुनेछ सेटिङ मजाले चल्यो है। अघि यो सेटिङ खोल्ने बित्तिकै एकछिन देखिन्थ्यो, त्यसपछि सेटिङ बन्द भइहाल्थ्यो। देख्न सक्नुहुनेछ यो तरिकाले स्यामसङ M01 कोरको सेटिङ ओपन नहुने चाहिँ हामीले बनाउन सकिन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियो यति नै। हवस् त, बाई बाई।